बालन शाहलाई पक्रिनका लागि प्रधानमन्त्री र गृहमन्त्रीको तयारी भइसकेको थियो। त्यो समयमा शेरबहादुर देउवालाई सोधियो पक्रिने कि नपक्रिने भन्दाखेरिमा शेरबहादुर देउवाले हुँदैन पक्रिन नकाट्नु कसैले नकाट्नु है कसैले नकाट्नु है हेडलाइन राख्नु त एक हप्ता भइसक्यो रासपा सरकारमा गएको सिन कोड हालेन राखिदिनुहोस् नकाट्नु होला कसैले सत्ताधारी भएपछि हेर्नुहोस् त उहाँको आशा लोकतन्त्रमा बोल्ने स्वतन्त्रता छ सिंहदरबारमै आगो लागेको त होइन भनेर उहाँले भन्नुभयो। काङ्ग्रेस र कम्युनिस्टबीच लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिबीच यत्रो भिन्नता रहेछ अब त लोकतन्त्र धरापमा छ भन्ने मलाई लागिरहेको छ। होइन भिन्नता छैन यो देशमा कम्युनिस्ट छैनन् हजुर कम्युनिस्टै छैनन् अहिलेको सरकार कम्युनिस्ट मेरो तर्क त सुन्नुहोस् कृपया राख्नुहोस् त कम्युनिस्ट व्यवहार छैन कम्युनिस्ट शैली हुनसक्ला कता कतै त्यो रहस्यमय बैठकको बारेमा मैले पनि आज बिहान डाक्टर सिकेको थियो स्टेटमेन्ट जुन दिनुभएको थियो मिडियामा मैले हेरेको थिएँ त्यो के हो भने कम्युनिस्ट शैली हुनसक्ला कतै व्यवहारमा त आम नागरिकले कम्युनिस्ट व्यवहार देखाएको छैनन् कहीँ पनि भनेको त्यो कम्युनिस्ट शैली हुनसक्ला ती शैलीहरू ठिक होइन र हामी आम नागरिकलाई उहाँहरूलाई त्यो यो यो मुद्दाको विषयमा म आह्वान गर्न चाहन्छु अब कम्युनिस्ट भनिनेहरूले कृपया कम्युनिस्ट व्यवहार गरौँ स्वागत छ यहाँलाई धन्यवाद। अब पहिले सरकारमा रहेको एकजना दलको नेता जो डाक्टर सिके रावत भनेर चिन्नुहुन्छ जनमत पार्टीको अध्यक्ष उहाँले एक कार्यक्रमका बिच भन्नुभयो कम्युनिस्ट शैली चाहिँ नदेखाउँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ होइन एउटा गम्भीर प्रश्न चाहिँ हिजोको त्यो स्टेटमेन्टले चाहिँ खडा गरेको छ अब चाहिँ गृह प्रशासन तपाईँहरूले हाँकिरहेको बेलामा कतै वाम घटकहरूको चाहिँ बाहुल्यता भएको सरकारमा आम नागरिकहरू बोलेकै भरमा पक्राउ पर्ने हुन् कि भन्ने पनि के यस्तो यो कल्पनाभन्दा बाहिरको कुरा यो कस्तो भने विगतमा राजालाई थाहा छ राजाको शासन पनि मा पनि जुन चल्यो बोल्नै बोल्न पाइएको थिएन नि त त्यसको परिणाम कस्तो भयो यो हुँदैन सरकार हुँदा पनि आधा रातमा फेसबुकमा स्टेटस लेखेकै भरमा पक्रेको त यो हुन दिँदैनौ हिजोबाट हिजोको त्यो बालनजीसँगको त्यो रहस्यमय बैठक भयो भने त्यसको अब डाक्टर सिकेले भने चाहिँ त्यो आधिकारिक नै हो त्यो यसमा मिथ्या अथवा के होइन उहाँले म विश्वस्त के छु भने उहाँ कल्पना गरेर कल्पनाका लागि काल्पनिक कुरा गर्नुभएको छैन उहाँले त्यो रहस्यमय बैठकको कुरा जुन बाहिर निकाल्नुभयो अहिले मैले भनेकै हो शैली हुनसक्ला शैली हुनसक्ला जस्तो उहाँले प्रतिपक्षको बेन्चमा पुगिसके पछाडि त्यो कुरा बाहिर उजागर गर्नु यो स्वभाव चाहिँ हामी देखाउँदैनौँ आम मिडियाका साथीहरूलाई एउटा चिज मैले जानकारी गराएँ कृपया मैले हिजो पनि राखेको थिएँ हामी देब्रेपट्टि बस्दा र दाहिनेपट्टि बस्दा उस्तै हुन्छौँ सदन चले पछाडि तपाईँले देख्नुहुनेछ सदन चले पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हिजो सृजनात्मक खबरदारी हाम्रो र सृजनात्मक सुझाव रह्यो सृजनात्मक प्रतिपक्षको भूमिकामा रह्यो भने अब यतापट्टि आउने बित्तिकै नेपालमा त त्यही चल्या हेर्नु यतापट्टि आएपछि उतापट्टिकालाई छुनै नहुने उतापट्टि बसेपछि यतापट्टिकालाई करा कराई गर्ने यही नै चलिरह राजोपाले यो शैली चाहिँ देखाउँदैन यो स्वभाव चाहिँ देखाउँदैन दाहिने बस्दा नि देब्रे बस्दा नि मैले सरकारको कुरा गरिनँ दाहिनेपट्टि र देब्रेपट्टि जहाँ बस्दा नि उस्तै भन्छौँ हुन त हनुमन पिरियडमा थुप्रै सवालहरू गर्नु हुँदैन भनेर भनिन्छ तर नेपालमा कतिपय सरकारहरू हनुमन पिरियडमै ढलेको कारणले गर्दा तपाईँ के चाहनुहुन्छ ढलोस् भन्ने चाहनुहुन्छ कि अरू हनुमन राम्रो बनोस् यो 100 दिन त्यस पछाडि जनअपेक्षाका काम गरून् यो सरकारले भन्ने चाहनुहुन्छ आम मिडियाका साथीहरूलाई भन्छु अपेक्षा अनुसारको दुईवटा समाजमा हिजो पनि दिएको स्टेटमेन्ट फेरि दोहोऱ्याउन चाहेँ समाजमा दुईवटा चिज छ रासोपा सरकारमा सामेल छ गजबको काम गरोस् आएको छ रासोपा एउटा यो छ समाजमा अर्को यिनीहरूलाई पनि उस्तै बनाउनुहोस् उस्तै सिद्ध गर्न पाए यिनीहरूबाट काम नहोस् यिनीहरूबाट केही पनि काम नहोस् दुईवटा बहस छ समाजमा तपाईँ मिडियाका साथीहरू कसको पक्षमा हुनुहुन्छ काम गरोस् भन्ने पक्षमा हुनुहुन्छ नि होइन काम गरोस् भन्ने पक्षमा भनिसके पछाडि हामी युवा साथीहरू जुन भुटुटी बोकेर आएका छौँ यसका लागि तपाईँ गरोस् भन्ने पक्षको तपाईँ हुनुहुन्छ अब भनिसके पछाडि समाजमा रासोपा पनि उस्तै हो भन्ने खालको भाषेर नगरोस् केही पनि गर्न नसकोस् भन्ने ठाउँको त्यो त्यो व्यवहारहरूमा ती चाहिँ स्वभावहरूमा हामीले सतर्कता अप्नाउनुपर्छ हामीलाई आएको यो अवसर यो अवसरलाई
तपाईँ साथीहरू आम नागरिक पूर्व मेचीदेखि महाकालीसम्मका शुभेच्छुकहरूको त्यो सद्भावमा र हामीलाई यति छोटो समयमा यसरी दिएको जिम्मेवारी एकदमै छोटो समयमा कुनै राजनीतिक दल संसारमा कमै विरलै हुने घटना हो नि छ सात महिनाको बिचमा त्यो चौथो शक्ति बनेर आएर यसको हामीले मैले मूलभूत प्रश्न राख्न पाइनँ कृपया मान्यजी म अनुरोध गरेर मैले यहाँलाई ल भन्नुहोस् ठ्याक ठ्याक भन्ने जस्तो अब एक हप्ताको पिरियड भएछ तपाईँहरू सत्तारोहण गरेको होइन अब एक हप्ताको पिरियडमा खास त्यस्तो केही अब बास मजा आयो यही त खो यही हो बल्ल प्रश्न गर्नुभयो एक हप्तामा नकाट्नु कसैले नकाट्नु है कसैले नकाट्नु हेडलाइन राख्नु त एक हप्ता भइसक्यो रासोपा सरकारमा गएको सिनकोड हालेन राखिदिनुहोस् राख्नुहोस् नकाट्नु होला कसैले नकाट्नु है हेर्नुहोस् त उहाँको आशा रासोपा सरकारमा गएको एक हप्ता भइसक्यो सिनकोड हालेन भएको छ यही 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 तिन दिन सरकारी बिदा कति दिन थियो दुई दिन थियो होइन यो पाँच दिनको बिचमा हिजो भन्नुहोस् त्यही त भन्दैछु त मिटर ब्याजी पीडितहरू काठमाडौँमा थिए हो अघिल्लो सरकारमा रहेका गृह मन्त्रालयका गृह मन्त्रालयले कामहरू वार्ताका लागि सबै चिज गरे तर यति आधा रातसम्म गृहमन्त्री खटेर त्यो मुद्दा हिजो राति आधा रातसम्म खटेर यही बिचमा भएको हो अर्को चिज अस्ति एउटा हेडलाइनमा कता समाचार आयो हो समाचार आयो सुनको यदि यस्तो सुनै सुन्छ यहाँ फेरि सुनै सुन होइन त्यो काण्डको बारेमा सभापतिले निर्देशन दिइसक्नु भएको छ आवश्यक अनुसन्धानको लागि भनेको हामीलाई तपाईँले भने जस्तै गरी एक एक घन्टा पनि हामीलाई परिणाम निकाल्न पर्ने जनअपेक्षा छ यसको म अहिले तपाईँको प्रश्नको सम्मान गर्छु तर के होइन सम्मान गर्छु एक हप्ता भइसक्यो सिन्कोनी ढालेन राष्ट्रपाले भनेर हेडलाइन लेखाउने कुरामा चाहिँ हामी त चमत्कार हेर्न चाहन्छौँ जनताले चमत्कार हेर्न त्यसका लागि तपाईँ सुन्नु न बिग्रेको कति छ बिगारिएको कति छ र के छ त्यो व्यतिथिको चाङमा एकैचोटि गएर त्यो त गाह्रै होला होइन त्यो बिस्तारै होला सय दिन हेरौँ सय दिन हेरौँ न असम्भवलाई सम्भव तुल्याउन तपाईँहरू आउनु रातभरि खट्नु भएछ गृहमन्त्री हिजो कस्तो फेरि उस्तै खालको प्रश्न गर्नु टिआरपीको लागि वाला प्रश्न हो क्या सैद्धान्तिक प्रश्न भयो हिजो के अरे मिटर ब्याजी पीडितहरूको मुद्दामा गृहमन्त्रीले त्यसरी काम गर्नु ठिक भएन र भन्न खोजे खट्नु भएको छ निकै राम्रो गर्नु खुलेर अन्तिममा साथीहरू धन्यवाद अब होइन अनि के नगरौँ भने हजुर के नगरौँ भने सय दिन हेरौँ विश्वासको मत पाइसके पछाडि कामको रफ्तार बढ्छ पक्का बढ्छ सरकारको पक्का बढ्छ अहिले त धर्मरै छ नि होइन किन धर्म तेस्रोचोटि प्रचण्ड प्रधानमन्त्रीज्यूलाई भोट हाल्दैछु मैले पनि हजुर अब त्यस पछाडिको रफ्तार अरू बढ्छ राष्ट्रपतिले बढाउँछ एकजना व्यक्तिले भन्नुभएको थियो एकजना पात्रले मैले उहाँको नाम खुलाउनु पऱ्यो पनि म खुलाइदिउँला कृपया उहाँले के भन्नुभएको थियो भने घन्टीलाई भोट दिए पनि जाने प्रचण्ड थिमै हो शेरबहादुर देउवा थिमै हो केपी ओली थिमै हो हलोलाई दिए पनि जाने त्यही हो अलि अर्ग्यानिक तरिकासँग एन्सर गर्छु यसको भन्नुभएको अब तपाईँलाई पनि चितवनका जनताले घन्टीमै भोट हालेका हुन् तर भोट त अन्त त जाने प्रचण्ड थिमै रहेछ है अलि अर्ग्यानिक शैलीसँग उत्तर दिनु मन लाग्यो यसको कृपया ल बताउनुहोस् तपाईँको अर्ग्यानिक त्यो टर्म्सको चाहिँ म एकदम बडो ठुलो स्पष्ट बहुमत आएन सरकारमा जानु पनि जिम्मेवारी हो जिम्मेवारी वहन गरे हो नि त हामीले अनि प्रधानमन्त्रीको क्यान्डिडेट हामीले मङ्गल ग्रहबाट खोजेर ल्याउनु त मिल्दैन होला उम्मेदवार त्यतातिर होइन त्यति प्रविधि भएको भए मङ्गल ग्रहतिर मान्छे भएको भए यहाँ हुँदै भएन यहाँ काले कामै लागेन पारै लागेन त्यो त सम्भव छैन छैन नि त तपाईँहरू त चमत्कार गर्न आएको हो नि त के भने मङ्गल ग्रहबाटै खोजेर ल्याउनु पर्छ भन्नु होइन त्यो त होइन होला मैले जोड्न खोजेको के हो भने अभ्यास राजनीतिको अस्थिर राजनीतिको अभ्यासमा रासोपा छैन अस्थिरताको साधक हामी बन्दैनौँ यसको चाहिँ हामीमा छैन किनभने यो बिचको घटनाक्रम हेर्नु त मेरो पार्टी सभापतिलाई हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीसम्मको अफर आएको थियो नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेकै हो है आएको थियो भनिसकेपछि यदि अस्थिरताको त्यो भुमरीमा अथवा अस्थिरताको साधक चाहिँ बन्न यदि खोजेको भएदेखि त त्यहाँनिर केही घटनाक्रमहरू अर्को परिस्थिति जन्मिन्थ्यो होला नि त होइन हामी इमानकै राजनीति गर्न खोजेका छौँ र यो बिचमा अस्थिरता
कारण अस्थिरताका कारणहरू सरकार 9 महिना हुने बित्तिकै कहाँ के भइहाल्ने न 10 महिना भइसके पछाडि यो पनि स्वाभाविक रूपमा होइन हामीलाई आएको जिम्मेवारी चौथो राजनीतिक शक्तिका रूपमा आएको जिम्मेवारी हामीले के गरेको हौँ त्यसकारणलाई स्वीकारेको मात्रै हो र त्यो जनअपेक्षा जनभावना र जनमुद्दा यो सन्दर्भमा डेलिभरी दिन सकिन्छ भनेर हामी गएको दाइ अन्तिममा मेरो एउटा प्रश्न जस्तै अहिले आन्दोलन गर्ने कसैले विमति राख्छ भने त्यो ठाउँहरू रहेका छैनन् सबै ठाउँहरू प्रचण्ड सरकारले चाहिँ बन्द गरी निषेधित क्षेत्र घोषणा गरिसकेको छ हिजो मात्रै डाक्टर सिके राउतले दिएको स्टेटमेन्टलाई र यो अहिलेको पछिल्लो समयको प्रचण्ड सरकारको यदि गतिविधि हेर्ने हो भने भोलिको दिनमा पनि हजुरहरू सरकारमा पुगिसकेपछि त्यस्तै बोल्नेहरूलाई चाहिँ लगाम लगाउनु पर्छ भनेर यदि कसैले भन्यो भने सुबा पनि त्यसको जिम्मेवारी बन्छ कि त्यो डुब्दैन सदनमा देख्नुहुन्छ दाहिनेपट्टि र देब्रेपट्टि बस्दा उस्तै हामी त्यो भएपछि डुब्दैन यो यसमा म आम नागरिकलाई म विश्वस्त तुलाउन चाहन्छु अर्को प्रसङ्ग समाज यतिखेर निराशामा छ विशेष गरी युवा पुस्ता निराशामा छ अनि निराशाका अभिव्यक्तिहरू सङ्कुचन गर्न खोज्दा निराशाका अभिव्यक्तिहरूलाई कुण्ठित गर्न खोज्दा के हुँदो रहेछ बालकुमारीले देखाएको अस्ति भर्खर होइन एकछिन त्यहाँ देखाएको छ नि त सरकार अथवा अहिले तपाईँहरूले खालि त्यो कम्युनिस्ट मनोविज्ञानकै कुरा गरिरहनु भएको छ कम्युनिस्ट स्वभाव त्यो कम्युनिस्ट शैली देखाउँछ कि यो सरकारले भन्ने चिजमा राष्ट्रपा पछाडि लाग्छ कि त्यसको किनाराको साक्षी बन्छ कि भन्ने तपाईँहरूको सबै आशय नै त्यही हो नि त यसमा यदि निराशाका अभिव्यक्तिहरू त्यसमा सभ्य र भद्र तरिकाको अभिव्यक्तिहरूमा पनि कतै कहीँ कतै कुण्ठित गर्न खोज्छ भने त्यसमा हामी त्यसमा हाम्रो आपत्ति हुन्छ मैले अहि जोडेँ बालकुमारी घटना निराशाको प्रतिबिम्बको केही कुण्ठित गर्न खोज्दाको परिणाम सरकार अस्ति भर्खर जानकार छ यो निषेधित क्षेत्र यसमा नि बुझ्नु होला तपाईँको सुरक्षाको सम्बन्धमा ठाउँहरू कुनै ठाउँ होला कोही ठाउँमा सुरक्षाको दृष्टिकोणले केही निषेधित होला कहीँ कतै होला तर ती अभिव्यक्तिहरू स्वतन्त्र अभिव्यक्तिहरू दिने ठाउँ त बनाउनु पऱ्यो नि त त्यहाँ हस्तक्षेप बाहेक पर्ने ठाउँ हुनु पऱ्यो त्यहाँ हस्तक्षेप हुनु सरकारलाई सरकारलाई अथवा सत्तासीनहरूलाई आम नागरिकका आवाज सुनिन्छ कि सुनाउन यहाँबाट सजिलै सकिन्छ कि भन्ने ठाउँहरूमा निषेधित क्षेत्र पनि हुन हुँदैन तपाईँ अनुरोध गर्नुहुन्छ गृहमन्त्रीज्यूलाई माइतीघर मण्डललाई खोल्नु पऱ्यो भनेर तपाईँले एकै हप्तामा सबै चिज अहिले भने जस्तै सबै एउटा निर्देशनमा हुन्छ नि त्यसको सुरक्षाको माइतीघरको मैले एउटा चिज त तपाईँको म एउटा जिम्मेवारी पदमा छु माइतीघरको माइतीघर निषेधित क्षेत्र हुँदा अथवा नहुँदा सुरक्षाको दृष्टिकोणले के प्रभाव पर्छ सुरक्षा जोखिम कति रहन्छ यो त मैले अध्ययन गर्नु पऱ्यो नि तपाईँको प्रश्न आउने बित्तिकै भोलि नै खोल्नुपर्छ म गृहमन्त्रीलाई यसका लागि लाग्छु ल यो के हुन्छ सस्तो लोकप्रियताको देखि अभिव्यक्ति हुन्छ म यो गर्दिनँ म पहिला त्यसको विषयवस्तु के रहेछ निषेध क्षेत्र कहिलेबाट बनाइएको रहेछ कारणहरू के रहेछन् अब त्यसको विकल्प के हुनसक्छ अथवा त्यही ठाउँ खोल्दा कति उचित हुन्छ यसमा म केही अध्ययन गरेर म गृहमन्त्रीलाई उचित सल्लाह दिन्छु सुरक्षाको कुनै थ्रेड थिएन त्यहाँ चाहिँ अब अहिले चाहिँ त्यस्तो लाग्छ र तपाईँलाई छैन आम नागरिक नेपाली नागरिक सहनशील छन् सहनशीलता सहितको स्वतन्त्र अभिव्यक्तिहरू एकदमै फेरि भद्र होइन उच्छृङ्खल अभिव्यक्तिहरूकालाई उच्छृङ्खल अभिव्यक्तिको ऊ हुँदैन त्यो प्रस्फुटन गर्न पाउनुपर्छ निकै खरो सवालको चाहिँ अब तर्कसम्म जवाफ दिन सक्ने क्षमता छ तपाईँमा अभूतपूर्व क्षमता छ ला जवाफ उत्तर दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद बोलाउनु भयो आफ्नो मनका कारणहरू राख्नु दिनुभयो धन्यवाद